श्री पौमाती ने आदरणीय अनि प्रिय प्रभुकाजनहरुमा र सुन्दर समय सुन्दर बिहानी तपाईहरु प्रत्येकलाई गटपे टावरमा स्वागत चाहन्छु र गटपे टावरद्वारा सञ्चालित यस मोबाइल बाबे स्कुलमा तपाईलाई स्वागत छ र आज फेरि पनि हामी आइसमको क्लासबाट आज हामी सिक्न गएका छौं धेरै दिनको बादमा हामी आज फेरि पनि आइसमको क्लास बाट तपाईहरुको माझमा लिएर आएको छु र आज हामी सिक्दै गर्दाखेरि के एउटा नयाँ टपिकमा हामी सिक्नेछौँ टपिकको नाम रहेको छ स्वर्गदूतहरूलाई केले परिचालन गराउँछ स्वर्गदूतहरूलाई केले परिचालन गराउँदछ यो विषयमा हामी सिक्नेछौँ त्योभन्दा थोरै हामी टपिक छोटो सपनाको बारेमा हामी कुरा गर्नेछौँ त्यसपछि हामी विषयवस्तुतिर हामी जानेछौँ र यो सपनाको बारेमा कुरा गर्दै गर्दाखेरि अनि मेरो विश्वासलाई बढाउने अनि मलाई प्रभुमा शक्तिशाली बनाउने र मलाई प्रभुमा डरिलो बनाउने र प्रभुको डरमा जिउन सिकाउने प्रभुको अधीनतामा जिउन सिकाउने भनेको नै सपनाद्वारा हो र म परमेश्वरलाई नजिकबाट चिन्ने मौका पाएँ यही सपनाद्वारा नै र विशेष यो सपना पनि अब दुई तिन प्रकारको हुन्छ होइन कति सपनाहरू चाहिँ त्यत्तिकै आउने र जाने गर्छन् कति सपनाहरू चाहिँ विपरीत दिशातिर लाने गर्छन् भने कुनै सपना चाहिँ तपाईँलाई परमेश्वरमा नजिकतामा ल्याउने गर्दछन् त्यस्तै गरी कुरै गर्दाखेरि हामीले कतिचोटि यो अगमबानीका कुराहरू गर्दै गर्दा हामी अगमबानीका कुराहरूलाई हेर्दाखेरि कतिचोटि मानिसले अगमबानीका कुराहरूलाई मा बढी जोड दिन्छन् होइन अगमबानीका कुराहरू जोड दिँदै गर्दाखेरि विशेष यो जोड दिँदाखेरि हामीले कुरा के भन्यो भने कतिचोटि मान्छेले अगमबानी बोल्दाखेरि आत्माद्वारा बोले होइन यो आत्माद्वारा बोलिएको अगमबानी चाहिँ एकदम ठिक 100% हुन्छ तर कतिचोटि मानिसले अगमबानी बोल्दाखेरि दिमागबाट बोलेर पठाउँछ अनि त्यो चाहिँ उसको स्वार्थ उसको भनौँ परिवेश मन ग्रहण कथाहरू चाहिँ समावेश गरिएको हुन्छ होइन यो अगमबानी बोल्दा दुई प्रकारको बोल्छ त्यही कारण तपाईँले अगमबानीलाई स्वीकार्ने कि नस्वीकार्ने स्वीकार्ने कि नस्वीकार्ने भन्दै गर्दाखेरि पहिला तपाईँले के गर्नु पऱ्यो त प्रार्थना गर्नु पऱ्यो होइन अब जुन प्रार्थना हुन्छ प्रार्थना त प्रभुसँग गरिन्छ प्रभु शक्तिशाली हुनुहुन्छ अब प्रार्थना पनि तपाईँले गर्दाखेरि धेरै यसमा रहस्य कुरा छ जब तपाईँले अगमबानीलाई स्वीकार्नुहुन्छ त्यत्तिकै प्रार्थना हो मलाई आयो भनेर तपाईँलाई तपाईँको फाइदाको लागि हो भनेर सोच्नुभयो भने त्यो गलत हो त्यसलाई निस्वार्थ तरिकाले प्रभु यो वास्तवमा के को लागि आएको किन आयो भन्ने विषयमा तपाईँले उपवाससहित प्रार्थना गर्नुपर्छ जब तपाईँ उपवाससहित प्रार्थना गर्नुहुन्छ अनि त्यसले तपाईँलाई परमेश्वरको नजिकतामा दोहोऱ्याउँदछ र त्यो अगमबानीले तपाईँको जीवनमा सफलता र त्यसले काम गर्छ त्यसको अर्थ तपाईँले मजाले बुझ्नुहुन्छ है अनि यो सपनाकै बारेमा कुरा गर्दै गर्दाखेरि जब मैले सपनाहरू देख्छु कति सपनाहरू त म इग्नोर पनि गर्छु कति सपनाहरू म डराउँछु होइन कति सपना देख्दाखेरि उत्साहित हुन्छु कति सपनाहरू देख्दाखेरि परमेश्वरको नजिकतामा मलाई चाहिँ लाँदछ भन्ने गर्दाखेरि अनि अस्तिको दिनमा सपना देख्दै थिएँ मैले अनि कस्तो सपना भने बाबाहरू रहेछ अनि त्यो बाबाहरूले म नुहाउनको कुरो छु है नुहाउन जाँदाखेरि त्यसपछि त्यो बाबा र त्यो बाबाको चेलाले मलाई त पुरै पानीमा डुबाउन खोज्दैछ अनि त्यो डुबाउने खोज्दै गर्दाखेरि मैले उनलाई चाहिँ यो गर्न खोजेँ त यो गर्न खोजेँ के भन्छ त छार्न खोजेँ तर दुईजना झाप्पे आएपछि त अलिक गाह्रै भयो मलाई अनि त्यसपछि के रहेछ भन्दाखेरि मैले त्यो नजिकै फेरि मलाई कहाँबाट भेट्यो ब्लेड भेटेछु है अनि त्यो बाबाको चेलालाई त्यो बाबाजीको चेलालाई मैले चाहिँ घाँटीमा दुई तिनचोटि चपचपचप हानिदिएँ हानेपछि त आया आया गर्दै एउटा मान्छेको माथि सुताइदिएँ उसलाई अनि म चाहिँ भागेछु ला मलाई पुलिसले समात्न आउँछ भनेर म चाहिँ भागेछु त्यो भाग्दै गर्दाखेरि फेरि उता के भएछ भने आतङ्कवादी माओवादीतिर पो छिरेछु है माओवादीतिर छिरेछु अनि माओवादीतिर त बन्दुकहरू चलाउँदो रहेछ अनि दुईवटा गोली भएको बन्दुक चाहिँ मैले समातेको छु दुईवटा टोटा छिर्ने खालको बन्दुक अनि त्यो बन्दुक समात्दै गर्दाखेरि त्यसपछि अनि
यसै म पहार पहाडमा लुक्दै गएँ। त्यसपछि मेरो साली आयो भन्नु, अनि त्यो बाबा पनि त्यहाँ एउटा भागे छ, अनि त्यो केसको बारेमा त्यतै भयो। ए त्यसो त त्यो बाबा नै भाग्यो भने त मेन त गवाइदिने मान्छे त बाबा हो, त्यसो त्यो मान्छे मरेन होला कि कता गयो भनेर भन्दै गर्दाखेरि ए तेरिक बेकारै मैले यो बन्दुक समातेछु भनेर मैले पस्तना गर्दै थिएँ। अनि ठ्याक्कै बिहान उठेँ, मलाई त्यो सपना एकदम रिमाइन्डिङ भयो कि त्यो कतिचोटि सपनाहरू हामी देख्दै गर्दाखेरि हामी सपनाहरू चाहिँ रिमाइन्डिङ हुन्छ अनि त्यो सपना चाहिँ बिर्सिँदैनौँ। त्यही कारणले त्यसले केही म्यासेज कोड म्यासेज दिन खोज्दैछ भनेर तपाईँले मैले चाहिँ बुझ्नुपर्छ। अनि मलाई त्यो कोर म्यासेज जब मैले प्रार्थना गरेँ प्रभु तपाईँले यो सपना किन दिनुभयो भन्दाखेरि आज त चिन्तित हुन्छ त्यसलाई भनौँ न एक प्रकारको भनौँ न असम्मानित हुनेछ भनेर यस्तो कुराहरू परमेश्वरले मलाई देखाउनु हो। अनि जब यी कुराहरू हुँदै जाँदाखेरि त ठ्याक्कै म प्रार्थनामा त्यो कुराहरू सम्झेपछि एक प्रकारको त्यो चित्रहरू देखाएँ कि मलाई त्यो प्रार्थना गर्दाखेरि यस्तो हुन्छ भनेर भन्यो। अनि ठ्याक्कै उता हामी घर बनाउँदै थियौँ, त्यहाँ घरबाट आएपछि मलाई एक प्रकारको बेचैनी भयो, प्रार्थना गरेँ अनि प्रभुलाई धन्यवाद होस्। अनि ठ्याक्कै सपनाद्वारा नै त्यस्तै सेम टु सेम त्यस्तै कुराहरू भयो। जब मैले प्रार्थना गरेँ, प्रार्थनामा जुन मैले भिजन देखेको थिएँ ठ्याक्कै त्यस्तै भयो है। अनि परमेश्वरलाई धन्यवाद होस् है, परमेश्वरले कतिचोटि हामीलाई सपनाद्वारा मार्गदर्शन दिनुहुन्छ अनि उहाँले तपाईँले मलाई एउटा गन्तव्यतिर लाने प्रयत्न गर्नुहुन्छ। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि यो अब त्यो साँच्चै त्यो माओवादीको कुरा गर्दै कुरा है, अनि त्यो त्यो सपनाले के गर्यो भने अनि ठ्याक्कै त्यो एउटा कार्यक्रम रहेछ। अनि कार्यक्रममा गएको त माओवादीकै कार्यक्रम, मतलब अहिले एमाले र दुईवटा एमाले दुईवटा भएको छ नि त, एउटा माधव र प्रचण्डको। अनि ठ्याक्कै त्यहाँ कार्यक्रममा गएँ, हामी क्रिस्चियनहरूको चाहिँ समावेश, जसले हाम्रो क्रिस्चियनहरूको माग गर्छ, मागलाई पुरा गर्छ, हामी त्यही पार्टीमा हामी सम्बोधन गर्छौँ भनेर गएको। अनि हामीले पहिलेदेखि नै क्रिस्चियनको अब क्रिसमस चाडहरू क्रिस्चियनहरूलाई चाहिँ यो मण्डली भवनको लागि क्रिस्चियनको हितमा बोल्ने पार्टी चाहिँ चाहिन्छ, किनभने पार्टी नभएपछि नेपालको राजनीतिक, नेपालको कानुन, नेपालको संविधानले बुझ्दैन। त्यही कारण अब हामीले राम्रो पार्टीमा गएर सम्बोधन गर्नुपर्छ भनेर हामीले नेकपा एमालेमा चाहिँ हामीले क्रिस्चियन समूहले चाहिँ मिलेर हामी त्यहाँ गऱ्यौँ। पहिला हामी क्रिस्चियन पार्टी थियौँ, अब क्रिस्चियन पार्टी भनेको कहिले पनि अब कसैले क्रिस्चियन पार्टीलाई त भोट दिँदैन, अब त्यो पार्टी कहिले पनि उ लाग्दैन। त्यही कारणले गर्दा हामीले चाहिँ अब होइन अब कुनै पार्टीमा गएर हामीले चाहिँ यसलाई सम्बोधन गऱ्यौँ, हाम्रो मागलाई जसले पुरा गर्छ उनीहरूलाई नै हामी भोट दिने भनेर गयौँ। त्यसपछि हामी अब त्यो पार्टीभित्र पनि हाम्रो क्रिस्चियनहरू चाहिँ बस्यो भने अनि मात्र क्रिस्चियनको लागि बोल्ने मान्छे चाहियो, जस्तै अब संविधान सभामा क्रिस्चियनहरूको लागि बोल्ने मान्छे भयो भने नै क्रिस्चियनको बोल्छ। अब सबै मुस्लिमहरू छ, हिन्दूहरू छ, उनीहरू त्यो क्रिस्चियन धर्मको बारेमा केही थाहै छैन कि क्रिस्चियनलाई चाड चाहियो, क्रिस्चियनलाई चर्च चाहियो, क्रिस्चियनलाई चिहान जग्गा चाहियो, उनीहरू मतलबै छैन है। त्यही कारणले अब अरू मान्छेलाई भोट दिएर पठायो भने त उसले केही बोल्दैन, उनीहरू त आफ्नो आफ्नो तरिकाले आफ्नो स्वार्थको लागि मात्रै गर्छन्, जिताएर पठाउने हामी तर काम चाहिँ कसको गर्छ, अरूको काम गर्छ। त्यही कारणले हाम्रै मान्छे त्यहाँ भयो भने त एटलिस्ट बढी होइन पाँचजना भयो भने पनि हाम्रो मान्छेले त्यहाँ बोल्छ नि त क्रिस्चियनको लागि, उनीहरू क्रिस्चियनकै मुद्दाहरूलाई सम्बोधन गर्छ, क्रिस्चियनकै मुद्दालाई उनीहरू उठाउँछन् भनेपछि, त्यही कारणले हाम्रो क्रिस्चियन मान्छे कुनै पनि पार्टी होस्, या काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जुनै पार्टी होस्, तर हाम्रो क्रिस्चियनहरू चाहिँ त्यहाँ छिर्नु पऱ्यो भनेर त्यही तरिकाले चाहिँ हामी गऱ्यौँ। अनि हामीले त्यहाँ यो गर्दै गरेँ, उहाँले हुन्छ तपाईँहरूलाई हामी समावेशी गर्छौँ अनि ठाउँमा राख्छौँ। अनि गर्दै गर्दाखेरि अस्तिको कार्यक्रम रहेछ, अनि कार्यक्रममा चाहिँ माओवादीको भनौँ न एक प्रकारको माओवादी र नेपालको त्यो पार्टीमा चाहिँ प्रदेशको है प्रदेशकै सल्लाहकारको रूपमा त्यहाँ राखिदियो है। त्यहाँ मञ्चमा गयौँ, अब के गर्ने, अब भयो पास्टर जस्तो मान्छे त्यहाँ त पर्नु गाह्रो हुन्छ होइन, त्यहाँ भाषण दिने कसको अर्काको विरुद्धमा बोल्नुपर्छ, अब हामी त त्यस्तो कुराहरू बोल्नु मिल्दैन। अनि त्यो त्यहाँ मैले त्यो सम्झना गरेँ है, त्यहाँ अब प्रदेशको सल्लाहकारमा राखिदियो, पद त ठिकै हो, राम्रै हो होइन। अनि अब तर पनि अब कति कुरा र भाषण दर्शन अर्काको विरुद्धमा अहिले पार्टीको द्वन्द छ, जुलुस लिएर जानु भन्छ, म त हामी त सक्दैन जुलुस, म त उठाउनु मिल्दैन, एक त म पास्टर हुँ,
अर्को म फेरि मानवाधिकारको फेरि अध्यक्ष हुँ, त्यही कारणले गर्दाखेरि मलाई त्यो गर्न मिल्दैन, मेरो संविधानले त्यो दिँदैन, पास्टरले जुलुस गर्नु हुँदैन भनेर भन्दै गर्दाखेरि हुन्छ नि तपाईँ नआउनु भनेर भन्नु है। हेर्न त कतिचोटि त्यस्तै हुन्छ, त्यस्तो त्यो ठ्याक्कै त्यो सपनाहरूले त कतिचोटि हामीलाई त्यस्तो होइन, त्यो अघि बन्दुक मैले बोक्दै थिएँ त्यो भनेको जुलुस होइन, मसाल बोक्नु, लडाइँ गर्न जानु, आन्दोलन गर्नु, त्यो त हामी क्रिस्चियनले गर्दैनौँ। हामीले त सम्मानीय गर्नु कि हाम्रो मागलाई तपाईँले पुरा गर्ने, हामीले भोट दिनु तपाईँलाई, तर युद्ध गर्न जाने हामी त होइन नि, र पास्टर त युद्ध गर्न जाने होइन अनि उहाँहरूले बुझ्नुभयो। परमेश्वर धन्यवाद होस् है, कतिचोटि हामीले ती कुराहरूलाई बुझ्नु अति नै आवश्यक हुन्छ। अनि विशेष त्यो सपनाले चाहिँ हामीलाई एउटा वे दिइरहेको हुन्छ, डिसिजनको कुराहरू। हामीले पहिलो कुरा त प्रार्थना गर्नुपर्छ, कुनै पनि कार्य गर्दाखेरि, कुनै पनि ठाउँमा जाँदाखेरि, कुनै पनि निर्णय गर्न भन्दा अगाडि तपाईँले एकदम संयमतामा परमेश्वरसँग प्रार्थना हुनसक्छ भने तपाईँले एकछिन बाइबल पढ्नुहोस्, कुनै बिचको एउटा पद निकाल्नुहोस्, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। कतिचोटि मान्छेहरू भन्छन् त्यो चमत्कारी जस्तो होइन, त्यो होइन, कतिचोटि तपाईँले परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। तपाईँले मनमा अशान्ति भयो भने तपाईँले बाइबल पल्टाउनुहोस्, जहाँबाट निस्किन्छ त्यो खण्डलाई तपाईँले पढ्नुहोस्, त्यो पदबाट तपाईँको जीवनमा परमेश्वरले केही मार्ग दिन्छ। म प्रायः त्यस्तै गर्छु, कतैचोटि मलाई त्यस्तै प्रब्लमहरू भइरहेको हुन्छ, टेन्सन भइरहेको छ, म पद निकाल्छु बिचबाट, घाइबाट होस्, अनि त्यो पल्टाएपछि त्यो पदले मलाई धारस दिइरहेको हुन्छ, परमेश्वर स्वयं त्यहाँ बोलिरहेको हुन्छ। आमेन। हुन्छ, धेरै लामो मैले सपनाको बारेमा बोलेँ होला, अनि म छप्राउँदैछु। र आज विशेष स्वर्गदूतले केले स्वर्गदूतलाई केले परिचालन गराउँछ भन्ने विषयमा, यसको परिचयमा जाउँ। यसको परिचयमा प्रेतको पुस्तकमा धेरै ठाउँहरूमा पवित्र आत्मा र स्वर्गदूतको बीचमा सम्बन्ध गराएको छ। प्रेत 8:26 एक स्वर्गदूतले फिलिपलाई सामरिया छाडेर मरुभूमितिर जान निर्देशन दिए। यहाँ स्वर्गदूत र पवित्र आत्मा बीचको सम्बन्ध स्पष्ट छ। स्वर्गदूतले उनलाई कहाँ जाने भनी बताए र पवित्र आत्माले उनलाई सेवेका गर्नुपर्ने व्यक्ति छेउ लैजानुभयो। है, कति राम्रो एउटा फिलिपलाई, फिलिप परमेश्वरको जन। अब समस्याको समस्या हुन्छन् कतिचोटि, अब यो चेलाहरूले पनि, म कतिचोटि यो चेलाहरूको विषयमा पनि कुरा गर्दै गर्दाखेरि कति ठाउँमा यिनीहरूको जीवनमा हेर्छु भने यिनीलाई परमेश्वरले चलाउनु भयो र कति ठाउँमा यिनीहरू आफै पनि परिचालित भए, परमेश्वरले चलाउनु भयो, परमेश्वरले बचाउनु भयो। कति ठाउँमा यिनीहरू आफै परिचालित भए, यिनीहरू मारिए होइन। यो एउटा परमेश्वरले विवेक दिनुहुन्छ, बुद्धि दिनुहुन्छ हामीलाई, अनि जा भनी पनि भन्नुहुन्छ, कति नजा भनी। त्यही कारण जब तपाईँले सुसमाचार सुनाउनुको लागि जानुहुन्छ, तपाईँले पहिला प्रार्थना गर्नुहोस्, कुनै बाधा विघ्न नहोस्। तपाईँले अगुवाई हुन्छ भने जानुहोस्, अगुवाई हुँदैन भने नजानुहोस् होइन। कति त्यो विभेद पनि हुनसक्छ, समस्या हुनसक्छ होइन। प्रेत 10:6-3 स्वर्गदूत र कर्नेलियसको घरमा देखा परेर उनलाई निर्देशन दिए। 19:20 पवित्र आत्माले पत्रुसलाई भन्नुभयो, जाऊ र कर्नेलियसले पठाएको मानिसलाई भेट। अनि प्रेतको पुस्तकमा स्वर्गदूतले पवित्र आत्माको निम्ति काम गरेको पाउँदछ। प्रेत 12:5-7 मण्डलीहरूले पत्रुसको छुटकराको निम्ति तीव्र रूपले प्रार्थना गरे। पवित्र आत्माले तिनको छुटकराको निम्ति स्वर्गदूत पठाउनु भयो। अब हिब्रु पुस्तकका लेखकले 1-2 चाहिँ सुरुका मण्डलीहरूमा स्वर्गदूतको आराधना गर्ने कुराहरू सच्याएर लेखेका हुन्। अब सच्याइ चाहिँ के थियो त भने, धेरै मानिसहरूले असल स्वर्गदूत र खराब दूतहरूको भेद छुट्याउन सकेन। यस्तो कि यहाँ असल स्वर्गदूत छन्, त्यहाँ खराब स्वर्गदूत पनि छन्। वास्तवमै भन्ने हो भने पनि दुष्ट पनि एउटा स्वर्गदूत नै हो है। यो कुरा पनि हामीले जानिराख्नुपर्छ। कतिचोटि यही कुरामा प्रायचोटि धेरै मानिसहरूको जीवनमा आज धेरै समस्याहरू छन् होइन। मैले स्वर्गदूतलाई देखेँ, अब आज संसारमा स्वर्गदूतबाट सुरु गरिएको मुख्य धर्महरू छन्। अब जस्तै मोहम्मदले
कुरान में भएको मुस्लिम विश्वास स्वर्गदूतबाट पाएका थिए र ती चाहिँ गाब्रियल स्वर्गदूत थिए भनिन्छ। जोसेफ स्टेफन्सले स्वर्गदूतबाट प्रकाश पाए, मोर्मोनस विश्वासको प्रतिवादन गरे, तर पावल गलातीको पुस्तकमा भन्छ कि यदि कसैले भिन्न सुसमाचार प्रचार गयो भने ऊ स्वर्गदूत भए तैपनि त्यो श्रापित होस् भनेर प्रयोग गरिएको छ। हिब्रूका लेखकले येशूलाई स्वर्गदूतसँग तुलना गरी यो घोषणा गरेको छन् कि येशू स्वर्गदूत हुनुहुन्न, उहाँ त परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ सबै स्वर्गदूतका सृष्टिकर्ता हुनुहुन्छ। स्वर्गदूतहरू मानिसहरू होइनन् र सबै संस्कृति र राष्ट्रहरूकामा स्वर्गदूत देखा पर्दछन्। स्वर्गदूतहरू मानिसहरू जस्तै देखिन्छन् तर मानिसहरू चाहिँ होइनन्। हिब्रू 1:14 भन्दछ कि स्वर्गदूतहरूको प्रमुख सेवकाय वर्णन गरिएको छ, तिनीहरू मुक्तिका खातिर हाम्रो सेवा गर्न पठाएका हुन्। त्यहाँ कति स्वर्गदूतहरू छन्? जस्तो बाइबलमा बाइबल धर्मशास्त्रले भन्दछ त्यहाँ तिनीहरू अनगिन्ती संख्यामा छन् अनि हामी तिनीहरूलाई गन्न सक्दैनौँ। यदि तिनीहरू हाम्रो खातिर सेवा गर्ने आएका हुन् भने हामीले गर्ने कुरामा तिनीहरूलाई असर पर्ने केही कुरा छैन त कि हो है? ती कुराहरू हामी बुझ्नुपर्छ। जस्तै यदि तिनीहरू हाम्रो खातिर सेवा गर्न आएका हुन् भने हामीले गरेका कुराले तिनीहरूलाई असर पार्ने केही कुराहरू छन् त हो है? त्यही कारणले गर्दाखेरि त्यो कुरालाई हामी बुझ्नुपर्छ। जस्तै उदाहरणको लागि जकरिया बप्तिस्मा दिने योहन्नाको पिता तथा गाब्रियल उनका मुखबाट आएको अविश्वासको वचन कारण स्वर्गदूतले उनलाई लाटो तुल्याइदिए। स्वर्गदूतहरू मानिसहरूबाट व्यक्त गरिएका अविश्वासका कारण प्रभावित हुन्छन्। जब हामी परमेश्वरको वचनसँग विश्वासको वचन बोल्दछौँ तब तिनीहरू हामीसँगै बोल्दछन् र हामीलाई सहायता गर्दछन्। तर जब हामी अविश्वासले भरिन्छौँ तब हामी उनीहरूले हाम्रो पक्षमा गर्ने सेवकाईलाई असर पार्छौँ। हाम्रो कामले स्वर्गदूतलाई प्रभाव पार्दछन्। स्वर्गदूतलाई हाम्रो साथ ल्याएर हामीलाई सहायता गर्ने 5 सिद्धान्तहरू छन्। एउटा पहिलो कुरा त 1 म यो पदलाई मात्रै दिन्छु, त्यसपछि यसको व्याख्या गर्छु। पहिलो कुरा त अधिकार, दोस्रो कुरा बलिदान, तेस्रो कुरा प्रार्थना, तेस्रो कुरा मुठीदान र 5 कुरा चाहिँ स्तुति प्रशंसा र आराधना है। यी 5 कुराहरू स्वर्गदूतहरूले चाहिँ गर्दछन्। अब जस्तै अब अधिकारको कुरा भन्दै गर्दाखेरि अधिकारको कुरामा किन मर्कुस 1:21-27 किन शैतानको राज्यमा झैँ झगडा वा लडाईँ छैन? किन शैतानको राज्यमा झैँ झगडा वा लडाईँ छैन भन्दाखेरि मत्ती 12:24-26 किनकि उसको अधिकारको अधीनमा धेरै दुष्ट आत्माहरूले काम गरिएका छन्, उससँग धेरै झुटा आत्माहरू छन् र उससँगको अभिकार मुनि काम गर्ने धेरै भूतात्माहरू छन्। अब 2 असल स्वर्गदूतले पनि परमेश्वरको अधिकारलाई सम्मान गर्दछन्। तिनीहरूलाई अधिकारप्रति जवाबदेही हुनु सृष्टि गरिएका छन्। स्वर्गदूतले हाम्रो जीवनमा अधिकार सवाललाई हेरिरहेका छन्। हाम्रो परमेश्वरको अधिकारलाई कसरी प्रक्रिया देखाउँदछ त? यदि इसाईहरू परमेश्वरको अधिकार भन्दा बाहिर हुन्छ भने स्वर्गदूतहरू उहाँको योजनाको निम्ति तिनीहरूलाई जीवनको सहायता गर्न सक्दैन। 19:17 अधीनमा बस्नुपर्ने अधिकार 4 क्षेत्र छन्। याकुब 4:7 परमेश्वरको सार्वभौम सम्राटको अधिकार पिता पुत्र पवित्र आत्मा परमेश्वर है, उहाँको वचनको अधिकार है, वचनको अधीनतामा परमेश्वर उहाँको वचन एकै हुन् र विवेक अन्तर आत्मा यो हाम्रो निम्ति गभाइ र साँची हो। नियोजित अधिकार राजनीतिक तथा सरकारको अधिकारप्रति हामीले आदर देखाउनु पर्छ।
प्रेरित अगमवक्ताहरू र प्रचारकहरू पास्टरहरू र शिक्षकहरूको अधिकारप्रति हामीले आदर देखाउनु पर्छ। अब यो कुरै गर्दाखेरि यो राजनीतिक र सरकारप्रतिको कुरा कति मण्डलीहरू अहिले यस्तो समस्यामा छन्, उनीहरूको ट्र्याक यति समस्यापूर्ण छन्, अनि हामीले कुनै पार्टीमा लाग्नु हुँदैन, अनि हामी भोट दिनु हुँदैन, हामी के भन्छ भनौँ विभिन्न कुराहरू उनी आज केही सुविधाहरू लिनु हुँदैन। यो एक प्रकारको भनौँ त अब कन्सेप्ट कुन कन्सेप्टमा जीवन जिएको भने चाहिँ म त्यो अचम्म लाग्छ। हामी बन्जारण होइन, बन्जारण भनेको चाहिँ त्यो उनीहरूको कुनै नेसनलिटी हुँदैन, यो ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, र एउटा जुन ह्युमेनिटी जुन मानवको एउटा सिस्टम परमेश्वरले बनाउनु भएको छ त्यो सिस्टमकै विपरीत हिँडिएको मान्छेहरू। अनि अब जस्तै मानौँ एउटा हामी हाम्रो पहिचान भनेको हामी नेपाली हौँ, संसारमा विभिन्न देशका मानिसहरू छन्, सबै परमेश्वरकै मानिसहरू हुन्, तर जुन अहिले म नेसनलको कुरा गर्छु, हामी नेपाल नेसनलमा बसिरहेका छौँ, नेपाल हाम्रो आइडेन्टिटी हो, हामी जहाँ गए पनि कुन देशबाट आएको भन्दाखेरि भन्छन् सोध्छन् है कहाँ भन नेपाल हामी भन्छौँ है। नेपालको तपाईँ आइडेन्टिटी हो भने तपाईँको पहिलो कुरा के हुनु पर्यो त, नागरिकता हुनु पर्यो, जन्म पञ्जिका हुनु पर्यो, त्यसपछि तपाईँको पासपोर्ट हुनु पर्यो। कतिचोटि त नेपालमा बस्दाखेरि पासपोर्ट चाहिएन, तर बाहिर जाँदाखेरि बाहिरको नेसनमा जाँदाखेरि पासपोर्ट चाहिन्छ। तपाईँ जानुको लागि तपाईँको देशले स्वीकृति दिएको छ कि छैन, अब बिना स्वीकृति तपाईँ जानुभयो भने तपाईँ इलिगली हुन्छ। ती कुरा हामीले अति नै बुझ्नुपर्छ प्रेरण है। हामी कतिचोटि हाम्रै इमोसनमा हामी आउँछौँ, हामीलाई अधिकार चाहिएन, हामी परमेश्वरका जनहरू छौँ भने हामी अधिकार मुनि अधीनतामा परमेश्वरको अधीनतामा हुनु अति नै आवश्यक हुन्छ, मण्डलीको अधीनतामा हुनु आवश्यक हुन्छ, पास्टरको र शिक्षकहरूको अधीनतामा हिँड्नु आवश्यक हुन्छ। कतिचोटि मानिसहरूले पास्टरहरूकै विरुद्धमा हिँडिरहेका हुन्छन्, प्रेरितहरूकै विरुद्धमा हिँडिरहेका हुन्छन्, विश्वासीकै विरुद्धमा हिँडिरहेका हुन्छन्, त्यो गलत हो। यदि त्यो व्यक्तिले गलत गरेको छ भने उसको गलतको पक्षमा तपाईँ जाने होइन, गलतको उसको गलतलाई देखाइदिने हो ताकि त्यो व्यक्ति त्योबाट सुध्रियोस्। आज कति पास्टरहरूको बारेमा कुरा गर्दा कति पास्टरहरू अल्छी हुन्छ, किन त्यो वचन त्यहाँ आएको हो, किनभने त्यो पास्टरको जीवनबाट त्यो भूत आत्मा निस्कनु आवश्यक छ, त्यो पास्टरको जीवनबाट त्यो भनौँ न लोभको आत्मा, कति अहङ्कारको आत्मा, घिनाको आत्मा, लम्पसारको आत्माहरू त्यो निस्कनु आवश्यक छ, स्वार्थको आत्मा, पदको आत्मा, हामी र हरेक व्यक्तिको जीवनबाट ती आत्माहरू निस्किनु आवश्यक छ। किनभने त्यो आत्माले तपाईँलाई जब त्यो मण्डलीभित्र प्रवेश गर्छ, अब हेर्नुहोस् है मण्डलीभित्र जब प्रवेश गर्छ मण्डलीमा के ल्याउँछ त, फाटो ल्याउँछ, झगडा ल्याउँछ। अघि भने नि शैतानको राज्यमा किन झगडा छैन, किन शैतानको उनीहरू अधीनतामा छन्, उनीहरूको बिचमा झगडा हुँदैन, किन शैतानदेखि डराउँछ। आज तपाईँले हेर्नु त कुनै पनि ठाउँमा कुनै पनि मन्दिरमा तपाईँले फाटो आएको अर्को मन्दिर बनाएको पाउनुहुन्छ, पुजारी लडे गरेको तपाईँ देख्नुहुन्छ, कहीँ पनि देख्नुहुन्न होइन, मस्जिद लडे गरेको तपाईँ देख्नुहुन्छ, कहीँ पनि देख्नुहुन्न है। अब आफ्नो आफ्नो सम्प्रदाय होला, त्यो बेग्लै ठाउँमा छ, तर मस्जिददेखि लडाइँ गर्दैन। तर अहिले हाम्रो के समस्या छ भने मण्डलीमा मण्डलीदेखि झगडा गरिरहेको हुन्छ, विश्वासीदेखि झगडा गरिरहेको हुन्छ, त्यो पास्टरदेखि झगडा गरिरहेको हुन्छ है। अनि त्यो जोडा किनभने अब त्यहाँ हामी के पाउँछौँ, त्यो दुष्ट आत्मा एउटा असल आत्मामा प्रवेश गरेर त्यसले चाहिँ असल र आत्मासँग लडाइँ गरिएको हुन्छ। त्यही कारणले गर्दाखेरि हामी बारम्बार आफैलाई चेक गर्नुपर्छ, हामी अरूलाई चेक गर्नुहुँदैन, हामी आफैलाई पहिलोचोटि चेक गर्नु, म कहाँ छु होइन, मेरो नियत कहाँ छ, मेरो नियत स्वार्थमा छ कि, मेरो नियत अहङ्कारमा छ कि, मेरो नियत लोभमा छ कि, मेरो नियत लालचमा छ कि है, त्यो कुराहरू हामीले बुझ्नुपर्छ। अनि हामी यहाँ भन्दै गर्दाखेरि विशेष आज हामी यतिमा सीमित गर्छौँ, धेरै लामो होला। अनि यो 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 कुराहरू चाहिँ हामी जहिले पनि याद गर्नुपर्छ है। अनि जब हाम्रो यो अधिकारको अधिकार हो, जस्तै मेरो बाउले कमाएको सम्पत्तिमा मेरो अधिकार छ, त मेरो अधिकार पाउनुको लागि त कानुनले के माग्छ त, तिम्रो बाउको नागरिकता तिमीसँग भएको माग्छ। म क्रिस्चियन भएपछि मेरो बाउसँग मेरो सम्बन्ध टुट्छ, मेरो बाउ हिन्दू हो, म क्रिस्चियन भए त मेरो बाउ र हाम्रो सम्बन्ध टुट्यो त, हाम्रो त्यो रिलेसन छँदैछ नि, रिलेसन कहिले पनि टुट्दैन,
हाम्रो सम्बन्ध कहिले टुट्दैन, बुझ्यौ भयो नि? कतिचोटि हाम्रो कन्सेप्ट के हुन्छ, तिम्रो बाबुसँग तिम्रो आमासँग सम्बन्ध टुट्यो, अब तिमी क्रिस्चियन, उनीहरू हिन्दू, होइन, अलग हो, उसको धन सम्पत्ति छ, नल्यो उनीहरू केही नल्यो तिमीसँग, भनेपछि हाम्रो त्यो हामी के भन्छ, त्यस्तो प्रकारको स्वार्थमय सोचले के गर्छ भने हामीले पाउनुपर्ने सुविधाहरू, जस्तै हाम्रो नागरिकताको कुराहरू, नागरिकता हाम्रो पाउने अधिकार हो, यदि तपाईँले नागरिकता लिनुभयो भने तपाईँको छोराछोरीको समस्या हुन्छ। आज कति क्रिस्चियनहरू संसारमा, कति क्रिस्चियनहरू चाहिँ, कति क्रिस्चियनहरू चाहिँ आज के भएको छन्, त्यसलाई रेफ्युजी भन्छन्, शरणार्थी भएका छन्। किनभने उसको बाउको नागरिकता नलिएकोले गर्दाखेरि अब बाउसँग जानु पर्यो, नागरिकताको लागि हक लिनु पर्यो, मुद्दा लड्नु पर्यो, यदि नागरिकता दिएन भने। त्यो नलिएकोले गर्दाखेरि आज कति मानिसहरू शरणार्थीको जीवन, उसको छोराछोरीहरू, उसको नाति प्रनातिहरू शरणार्थीको जीवन जिइरहेका छन् है। अनि त्यो चाहिँ एउटा विडम्बना हो। अनि परमेश्वरले तपाईँ हामीलाई सुबुद्धि सुज्ञान दिनुभएको छ, अधिकार दिएको छ, हाम्रो अधिकारलाई, हाम्रो पावरलाई हामीले प्रयोग गर्नुपर्छ। त्यसरी परमेश्वरले प्रयोग गर्नुभयो, परमेश्वरले के भन्नुभयो, सिजरलाई दिने कुराहरू सिजरलाई देऊ, परमेश्वरलाई दिने कुराहरू परमेश्वरलाई देऊ, आमेन। र प्रभु येशूले आफ्नो अधिकारलाई उहाँले छोड्नु भएर सिस्टमलाई प्रयोग गर्नुभयो। उहाँले 30 वर्षसम्म काम गर्नुभयो, 30 वर्षसम्म उहाँले, जब बप्तिस्मा उहाँको भयो, बप्तिस्मा भएपछि पवित्र आत्मा उहाँमा प्रवेश भए, अनि पवित्र आत्मा उहाँमा प्रवेश भएपछि उहाँले के गर्नुभयो त, उहाँले सिबेकाईलाई थाल्ने गर्नुभयो। अनि सिबेकाईको कर्ममा धेरै उत्ताप चढाएको कुराहरू आए, धेरै विरोधका कुराहरू आए, तर उहाँले रोक्नु भयो, किन त्यो अधिकारको साथमा गर्नुभयो। आज हामीलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ, जाओ सारा मण्डलीमा गएर छुटकरा गर, सबै विश्वासलाई छुटकरा गर, सबै पास्टरको निम्ति प्रार्थना गर, सबै देशका मानिसलाई सुसमाचार सुनाऊ, गरिब दुखीलाई हेरचाह गर, यो त हाम्रो अधिकार हो, बिमारीलाई निको पार, सबैले अन्य भाषा वरदानको अभिषेक गर, यो त हाम्रो अधिकार हो। अनि हामीले अधिकारलाई लुकाउनु हुँदैन। अनि हामी अनि क्रिस्चियनले पाउनु, हामी शरणार्थी होइनौँ, हामी परमेश्वरको, त्यहाँ पनि हाम्रो राज्य हुन्छ, यहाँ पनि, जस्तै तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस्। हामी स्वर्गमा राज्य गर्ने मात्रै होइन नि, यस पृथ्वीमा पनि हामीले राज्य गर्नै पर्छ। त्यही कारणले प्रभुले भनेको जस्तै, हे हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पनि होस्। प्रभुको राज्य स्वर्गमा पनि हुनुपर्छ, यस पृथ्वीमा पनि हुनुपर्छ। यो पृथ्वी शैतानको राज्य होइन, यो पृथ्वीलाई हाम्रो परमेश्वरले बनाउनु भएको, यहाँका मानिसहरूलाई परमेश्वरले बनाउनु भएको, यहाँका शासनहरूलाई परमेश्वरले बनाउनु भएको। त्यही कारणले गर्दा त्यो शासनहरूलाई बदलिनुपर्छ ख्रिस्टमा, आमेन। त्यो शासनहरूलाई, त्यो अधिकारहरूलाई, हामीबाट जुन खोसिएको छ यस पृथ्वीबाट, हामीले त्यो प्राप्त गर्नुपर्छ। अनि त्यो प्राप्त कसले गर्ने त, तपाईँ र मैले गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो हकको लागि, हाम्रो अधिकारको लागि, हाम्रो संविधानको लागि हामीले प्रार्थना सहित आवाज पनि उठाउनु पर्छ, आमेन। आवाज भनेको त्यही चुनावमा भोट दिने कुरा हो है। तपाईँ जुन राम्रो लाग्छ, जुन व्यक्ति सही लाग्छ, त्यो व्यक्तिलाई तपाईँ र मैले भोट दिनु, ताकि त्यसले हाम्रो काम गरोस्, हामीलाई चिनोस्, जथाभावी जसलाई पाए त्यसलाई भोट, जहाँ मन लाग्यो त्यहाँ दिनु हुँदैन। तपाईँले त्यो व्यक्तिसँग सम्बन्धित तरिकाले कुरा गर्नु पर्यो, यदि म तँलाई भोट दिएँ भने तैँले के गर्छस् मेरो लागि भनेर तपाईँ र मैले सोध्नुपर्छ। ल, मेरो लागि गर्छस् भने म तँलाई भोट दिन्छु, नभए तँलाई म दिँदिनँ भनेर डाइरेक्ट भन्नुपर्छ, किनभने त्यो हाम्रो अधिकारको कुरा हो। भोट दिने नदिने, कसलाई दिने, त्यो हाम्रो अधिकारको कुरा हुन्छ। र हामीले हाम्रो अधिकारलाई माग्नु पनि पर्छ। प्रभुले के भन्नुहुन्छ, माग तिमीलाई दिनेछ, खोज तिमी भेटाउनुहुन्छ, गजगज ढोका तिमीलाई उघारिनेछ। तपाईँ माग्नुहुन्न, तपाईँ मेहनत गर्नुहुन्छ, घरमा काम गर्नुहुन्छ, यदि तपाईँ महिना मरेपछि तपाईँले तलब माग्नु भएन भने त्यो मालिक के हुन्छ त, खुसी हुन्छ, ए यसले तलब माग्यो। तपाईँ तलब माग्नु भयो भने त्यो तपाईँको अधिकारको कुरा हो, किन तपाईँको काम, तपाईँले काम गर्नुभएको, उसले तपाईँले उसको सम्पत्ति माग्नु भएको होइन, उसले तपाईँ उसँग तपाईँले एक्स्ट्रा पैसा माग्नु भएको होइन, डबल स्यालेरी माग्नु भएको होइन, तपाईँले काम गरेको ज्याला तपाईँले माग्नु भएको, त्यो तपाईँको अधिकार हो, आमेन। हुन्छ, परमेश्वरले हामी सबैजना आशिष अनुग्रह गर्नुभएको होस्, तपाईँहरू सबैजनालाई प्रार्थनामा एकदम सम्झिरहनु भएको छ, र मेरो लागि एकदम प्रार्थना गरिदिनुहोला, जुन हाम्रो मण्डली भवन बन्दैछ र साथै त्यहाँ आश्रम बन्दैछ, अनि त्यसको लागि सबैजना प्रार्थनामा रहौँ र एकअर्काको निम्ति एकदम इन्करेज गरौँ। यी दिनहरूमा एकदम उपवास, अब हामी कन्टिन्यू उपवास प्रार्थनामा, यो हप्तादेखि हामी कन्टिन्यू उपवास प्रार्थनामा छौँ, अनि उपवास प्रार्थनाहरू, वेदीका प्रार्थनाहरू,
अनि पारिवारिक वेदीका प्रार्थनाहरू अनि त्यसै गरी साङ्गे प्रार्थनाहरू यी प्रार्थनाहरू चाहिँ हामी कन्टिन्यू गरौँ अनि डाँडाको प्रार्थनाहरू अनि हामी सबैजना मिलेर हातेमालो गर्दै यी दिनहरूमा शैतानले धेरै नै आक्रमण गरिदिएका छन् त्यसैले यी दिनहरूमा तपाईँ र मेरो प्रार्थनाको शक्तिले दुनियाँ हलचल हुन्छ हालेलुया हुन्छ परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको छ हामी छोटो प्रार्थना गर्दैछौँ प्रभु परमेश्वर हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँ राजाका राजा अनि प्रभुका प्रभु अति नै पवित्र परमेश्वर शक्तिशाली परमेश्वर ओ प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ तपाईँ परमेश्वर हामीलाई प्रभु तपाईँले सहायता गर्नुभयो आशिष गर्नुभयो अनुग्रह गर्नुभयो हामीलाई सुरक्षा राख्नुभएको छ हामीलाई तपाईँको उपस्थितिमा प्रभु राख्नुभयो हामी तपाईँलाई धन्यवाद दिँदछौँ हे प्रभु हामीलाई तपाईँको महान उपस्थितिमा राख्नुहोस् हामीलाई सिकाउनुहोस् हामीलाई डोर्याउनुहोस् र हामीलाई तपाईँको उपस्थितिमा राख्नुहोस् प्रभुजी ताकि निरन्तर हामी तपाईँको सेवा गर्न सकौँ तपाईँमा प्रार्थना गर्न सकौँ तपाईँमा हामी अगाडि बढ्न सकौँ तपाईँको वचनको गहिराईमा हामी जान सकौँ हे प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आशिष गर्नुहोस् धन्यवाद यीशु तपाईँको उच्च नि पवित्र नाममा